सम्पूर्ण साथीहरू तथा गुरुवर्गलाई मेरो न्यानो नमस्कार स्विकार्नुहोस्। आज 2081 साल 2 महिना 11 गते यस श्री जनजागृति माध्यमिक विद्यालयको कक्षा 9 प्राविधिक कक्षामा हुनुभएको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई भाग्यमानी ठानेको छु। यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ कम्प्युटर इन्जिनियरिङको महत्त्व। सर्वप्रथम त म सभा अध्यक्ष महोदय कम्प्युटर इन्जिनियरिङ भने कम्प्युटर भनेको के हो भन्नेबारे प्रश्न पार्न चाहन्छु। कम्प्युटर भनेको एउटा मानव निर्मित विद्युतीय उपकरण हो जसले हामीलाई धेरै फाइदा दिएको हुन्छ। कम्प्युटरको कारणले कुनै विकासका पूर्वाधारहरूको काम गर्नको लागि पनि छिटो र छरितो गर्दछ। त्यसपछि कुनै विद्यालयमा अनि विद्यालयमा हस्पिटलमा सम्पूर्ण कार्य गर्दा आवश्यक पर्छ। कम्प्युटर 3 प्रकारका छन् डिजिटल हाइब्रिड एनालग अनि बेसिस अरू साइडमा चाहिँ 4 प्रकारका रहेका छन् मिनी कम्प्युटर माइक्रो कम्प्युटर मेनफ्रेम कम्प्युटर एन्ड सुपर कम्प्युटर। त्यसपछि धन्यवाद।